नागपुर डायरी का आवरली बुलेटिन जस्टिक्स डायरी। नमस्कार, डिस्ट्रिक्स डायरी का साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। संविधान संशोधन लगायतका माग सम्बोधनका लागि राजपद्वारा सरकारलाई 7 दिनको अल्टिमेटम। सरकारलाई दिएको समर्थन सम्बन्धमा धारणा तय गर्न अध्यक्ष मण्डलको बैठक जारी। भूकम्पपछिको पुननिर्माणको काम 2 वर्षभित्र सम्पन्न गर्ने प्राधिकरणको दावी। ताताको सहयोग रकम कार्यान्वयन भइरहेको भनाई। भूकम्प पीडितलाई सस्तो ब्याजदरमा ऋण उपलब्ध गराउन अलझन कायमै। अफगानिस्तानको काबुल स्थित लोक कल्याण मन्त्रालयमा भएको आत्मघाती आक्रमणमा प्रहरी अधिकारी सहित 43 जनाको मृत्यु, 25 जना घाइते। र नेपालले युएईसँग 3-3 म्याचको वनडे र 2020 क्रिकेट सिरिज खेल्ने। क्रिकेट विवाद समाधानका लागि आइसिसीले गठन गरेको स्वतन्त्र कमिटी भने अलमलमा। विस्तारमा मोरङको जहदा गाउँपालिका 1 कालाबन्जर स्थित 10 गजामा भारतीयले निर्माण गरेको सडक स्थानीय र सशस्त्र प्रहरीको बल पहलमा हटाउन सुरु गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल गढ हेडक्वार्टर मोरङ नम्बर 3 का गणपति सशस्त्र प्रहरी उपरीक्षक मनिष थापाले भारतीय सीमा सुरक्षा बल 56 बटालियनका डेपुटी कमान्डेन्ट मनिन्द्र कुमार सिंहसँग समन्वय गरेर सडक हटाउन सुरु गरेको हो। प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले हिजो 10 गजाको समस्या समाधान गर्न दिएको निर्देशन अनुसार भारतीय सीमा सुरक्षा बलसँग समन्वय गरेर सडक हटाउने वातावरण बनाइएको सशस्त्र प्रहरी उपरीक्षक थापाले बताउनुभयो। 10 गजा क्षेत्रमा कुनै निर्माण लगायतका काम गर्न नपाउने भए पनि भारतका विधायक मञ्चन केसरीको फन्डबाट सो सडक निर्माण सुरु गरिएको हो। सिराहाको लाहान नगरपालिका स्थित झुटकी गाउँका किसानहरू अहिले तरकारी खेतीले आत्मनिर्भर बनेका छन्। यसअघि खानेपानीको चरम समस्या रहेको करिब 150 घर परिवारको झुकोटे गाउँले अहिले परिचय फेरेको छ। झुटकी तरकारी गाउँका नामले चिन्न थालेको छ। खानेपानी र सिँचाइका लागि खेतमा इनार खनिएपछि गाउँलेहरू मोटर जोडेर तरकारी खेतीमा लागि परेका छन्। अहिले उनीहरूको मुख्य पेसा नै तरकारी खेती बनेको छ। 15 वर्षदेखि तरकारी खेती गर्दै आएका 65 वर्षीय लक्ष्मी यादवले यो सिजनमा काउलीबाटै करिब 1.5 लाख रुपियाँ आमदानी गरिसकेको बताएका छन्। लक्ष्मी जस्तै शिवदत्त राईले पनि यो सिजनमा 1 बिघा जग्गामा काउली खेती गरेका छन्। झुटकीका किसानले यस वर्ष 30 बिघा जग्गामा गरेको काउली खेतीबाट 80 लाख रुपियाँको कारोबार गरेको स्थानीय किसान श्रीलाल महतोको भनाइ छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। धावन मार्ग मर्मतका लागि धनगढी विमानस्थलमा दिउँसोको हवाई उडान तथा अवतरण बन्द गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको धनगढी शाखाका प्रमुख तेज बहादुर बुढा थापाले धावन मार्ग मर्मत गर्नुपर्ने भएकाले आज बिहानदेखि 1 सातासम्म दिउँसोको उडान बन्द गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म बन्द रहनेछ। धावन मार्गको करिब 250 मिटर लामो भागमा चिरा परेको र केही भाग धसिएकाले मर्मत गर्नुपर्नेको परेको उहाँको भनाइ छ। साँझ 6 बजेपछि भने निजी क्षेत्रको बुद्ध एयरले काठमाडौँ धनगढी काठमाडौँ उडान गर्ने जनाइएको छ। कम भिजिबिलिटी भएको अवस्थामा पनि उडान भर्न सक्ने बुद्ध एयरले मर्मत समारका समयमा पनि साँझ हवाई सेवा दिन लागेको जनाएको छ। यो विमानस्थलबाट झण्डै 600 यात्रुले आवत जावत गर्ने गरेका छन्। कार्यकर्ता रिहाईको माग गर्दै नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति अछामले आज प्रदर्शन गरेको छ। चौपाटी गाउँपालिकामा प्रक्रिया नपुर्याई कर्मचारी नियुक्ति गरेको कङ्ग्रेसबाट निर्वाचित उपाध्यक्ष माया कुँवरलाई गाउँपालिकाका अध्यक्ष र निमित्त प्रशासकीय अधिकृतले सहज ढङ्गले कामकाज गर्न नदिएको तथा अधिकार खोसेको र 5 जना नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरी हिरासतमा राखेको विरोधमा कङ्ग्रेस अछामले चरणबद्ध आन्दोलन सुरु गरेको जनाएको छ। दिउँसो 12 बजेदेखि अपराह्न 3 बजेसम्म कङ्ग्रेसका नेता कार्यकर्ताले जिल्ला प्रशासन घेराउ गरेको सहकर्मी मेनुका ढुङ्गानाले जनाएकी छिन्। माग सम्बोधन नभए आन्दोलन थप चर्काउने चेतावनी कङ्ग्रेसले दिएको छ। हवस् त, डिस्ट्रिक्ट डायरीलाई यहीँ सकिन्छ। 6:30 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।